MCC माने नेपाल मन्दिर चर्चाको विषय हो या अरू केही गर्न नपरोस् जो कोही कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ एमसिसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसिसीसँग मलाई लाग्छ त्यो एमसिसीमा कतिपय सम्झौता गर्दाखेरि अब देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुदाहरू र त्यस्ता त्यहाँनिर किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ तर पनि हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले यो अपराधै हो यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ हाम्रो देशमा सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छ मेरो देशमा स्पष्ट धारणा छ र सत्य कुरो यही नै र हामी लामो छ कहिले झन्डै 10 वर्षदेखि एमसिसीलाई हामीले पास गर्दै आएको प्रत्येक सरकारहरू 5-7 वटा सरकार बन्यो होला त्यो एमसिसीहरू पास गर्दै आयो सबैले पास गर्छ चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि जो अर्थमन्त्री बने पनि त्यसलाई चाहिँ अब पास गर्दै आइरहेको स्थिति हो त्यो पछिल्लो चरणमा किन विवाद भनेपछि अलिक इन्डो पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ अन्तर्गत हो कि होइन भन्ने विषयले हो कसैले हो भन्ने कहिले होइन भनेर यसमा ठुलो विवाद सिर्जना गरिएको छ त्यो वास्तवमा यसलाई हामीले स्पष्ट गर्नुपर्दछ त्यहाँ एउटा विवादको कारणले गर्दा त्यो सम्पन्न हुन सकेन जो एमसिसी अन्तर्गतबाट संस्थाबाट आएको जाने लगानी हो देशको जाने सडक र यो ऊर्जा क्षेत्रमा मुख्य गरिकन अब ट्रान्समिसन लाइनमा नै लगानी गर्ने कुराहरू मलाई जानकारी छ जस्तो कि हामीले हाम्रा 3 बेसिनमध्येको कोशी गण्डकी र कर्णाली बेसिन अन्तर्गतको हाम्रो यो गण्डकी बेसिनका सबै हाइड्रो पावरहरू त्यो बेसिनका सबै नदीहरूमा हाइड्रो पावर उत्पादन हुँदैछन् त्यसलाई डोराएर हाम्रो देशले मात्रै खपत गर्न नसक्ने र त्यसलाई डोराएर सायद गल्छीबाट लक्ष्मीखेरी भनिन्छ क्या लक्ष्मीखेरीबाट तनाउ हुँदै पाल्पा लानेर पाल्पाबाट भैरवा बुडुल हुँदै गोरखपुर लाने जुन किसिमको चाहिँ सोच बनेको हो र निर्णय भएको हो यसमा चाहिँ वास्तवमा असाध्य उछाल्ने र त्यसलाई चाहिँ वास्तवमा असफल हुने भयो किन पाल्पामा लैयो पाल्पाका ठुल्ठुला डाँडाहरू देखेर त्यहाँ चाहिँ अमेरिकन सेना ल्याएर त्यहाँ चाहिँ स्ट्राटेजिक दृष्टिकोणले नेपाल कब्जा गर्ने लाएन भनेर यस्तो किसिमको बकवास जो गरिएको छ त्यो हामीले भनेर पनि कहिले सुन्ने स्थिति छैन त्यो मान्छेहरूले चाहिँ वास्तवमा एकचोटि प्रचार गरेर चाहिँ अगाडि आइसकेपछि त्यसलाई विरोध अलिकता थोरै विरोध गऱ्यो भने आफूलाई ढुङ्गाले हान्ने जस्तो कि हामी यो ऊर्जा मन्त्रालय पनि हामीले कुरा बिहोरेका छौँ र उसलाई थाहा छ कि पछिल्लो चरण यो बिचको चरणमा मान्छेले यति चाहिँ मिडियाबाजी गर्ने कि जो त्यसमा कि देश मान्छे त चाहिँ मान्छे होइन देउता जस्तो बनाइदिने कि उसको खास हैसियत के हो भन्ने कुरा चाहिँ गहिराईमा नपुग्ने यस्ता चिजहरू त हामी सबैले बिहोरेका छौँ हामीले देखेका छौँ त्यसबाट हामी त सायद तपाईँहरू भुक्तभोगी हुन्छ तपाईँ हामी बोलेर पनि कोही साध्य नचल्ने कि सत्य कुरा बोल्यो भने पनि त्यो चाहिँ वास्तवमा बेकु हुने जस्ता कुराहरू देशमा हल्ला चलाइएका छन् वास्तवमा भने एमसिसी र मैले भनिसकेँ कतिपय मुद्दाहरू राष्ट्रपतिमा छैनन् भने गर्न सकिन्छ होइन भने त्यसलाई वास्तवमा लागु गर्नुपर्ने हो भन्ने मेरो प्रष्ट धारणा छ चाहे एमसिसी होस् चाहे बिआरआई होस् चाहे बिएफआइडीका कुरा हुन् चाहे वर्ल्ड ब्याङ्क होस् एडिबी एडिबी हुन् चाहे अन्य देशहरूले लगानी गर्दाहरूले जति पनि तपाईँको सम्झौताहरू गर्छन् जति पनि सम्झौताहरू गर्छन् ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै प्याटर्न हुन्छ त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ र हाम्रो यसभन्दा पहिला विभिन्न कालखण्डमा नेतृत्व गर्ने सरकारले त्यही देशभित्र रहेर त्यसमा अलिकता आफ्नो स्थिति र परिस्थिति हेरेर विषयवस्तु हेरेर अलिकता परिमाण परिचित गरेर गर्ने कुरा चाहिँ देश त्यस्तै हुन्छ जुन देशको जुन संस्थाको चाहिँ वास्तवमा चाहिँ संस्था लगानी ल्याउँदा पनि झन्डै झन्डै उस्तै देश हुन्छ त्यसभन्दा खतरनाक कुनै हाम्रा संस्था छन् त्यसको फेरि विरुद्ध भएको छ एमसिसी भएको छ त्यसकारणले मैले एमसिसी हो लागु गर्नुपर्छ भन्ने पनि मेरो धारणा होइन राष्ट्रको हितमा लगानी गर्नुपर्छ